So alright, hello and namaste everyone. Sabaijanala welcome back to the channel Jhapali. This is me, your friend Fz-25 and welcome to the very beginning of the new vlog. So yeah, अहिले चाहिँ म घरकोमा छु है. So आज चाहिँ हामी जान आँटेको ठाउँ चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला कहाँ जान आँटेको म भनेर. So yes, if you guessed it right, आज चाहिँ म एकान्त कुना जान आँटेको छु. हाम्रो सुजुकी ड्राइभिङ सेन्टरमा हाम्रो एउटा नयाँ बाइक लन्च हुन आँटेको छ, नेम्ड एज zontes बाइक, विच इज अ पावरफुल बाइक इन इट्स सेगमेन्ट हैन. 155cc को सेगमेन्टमा पावरफुल छ वाइल्डै है. प्लस त्यहाँ चाहिँ आज फेरि अब पहिलाको जस्तै हाम्रो बाइक्स एन्ड कफी इभेन्ट हुन आँटिरहेको छ, बाइक्स एन्ड कफी इभेन्ट. सो अब त्यही बाइक्स एन्ड कफी इभेन्टको लागि चाहिँ हामी अहिले एकान्त कुना जान आँटेको. यताबाट जान पाइँदैन. सो या अहिले चाहिँ हामी ट्याक्क घरको आइपुग्यौँ, घरकोमा छौँ. अब एकान्त कुना पुगेर त्यहीँ पुगेर भेट्नुपर्छ है त सबैजनालाई. एन्ड या सबैजनाले माया देखाइदिउँ. 300 सब्सक्राइबर पनि कम्प्लिट भएको छ यो भिडियो सँगसँगै. अब यसरी नै माया पाउँदै जाऊँ र 1 वर्षभित्रमा केही गर्ने मोटिभले गरेको छु है. 5-6 महिना त भइसकिहाल्यो भर्खर 300 सब्सक्राइबर्स हुँदैछ. त्यही हो, सबैजनाले माया देखाइदिउँ है. सो फाइनली हामी चाहिँ आइसक्यौँ है इभेन्टमा. यहाँ छौँ हामी एकान्त कुना. अब यहाँ एकछिन भेट्नुपर्छ दाइहरूलाई. अब सुपर बाइक्स उतापट्टि छ है, सुपर बाइक्सहरू म देखाइहाल्छु अहिले. सो ए गाइज, अहिले चाहिँ हामी टक्क यहाँ एकान्त कुनामा आइपुगेको छौँ है. सो एज यु क्यान सी फ्यान माई ब्याकग्राउन्ड है. अब सबैजना बाइकर्सहरू यहाँ आउनुभएको रहेछ होइन. अब यहाँ डिफ्रेन्ट सुपर बाइक्सहरूदेखि लिएर नर्मल बाइकहरू होइन, त्यस पछाडि मिड रेन्ज बाइकहरू सबै आएको छ. प्लस आज यहाँ एउटा नयाँ बाइक लन्च भएको छ है, त्यसको नाम हो zontes. अनि त्यस पछाडि अब हुन्छ नि, अब हामी चाहिँ एकछिन अब बस्छौँ होइन. अब एउटा टेस्ट राइड सानोमा गर्छु, त्यस पछाडि अर्को फुल रिभ्यू भिडियो चाहिँ म पछि लिएर आउँछु है. अहिले सानो एउटा टेस्ट राइड मात्रै गर्न मिल्ने रहेछ, यहाँ बाहिर लानु नमिल्दो रहेछ. सो इन्जोय गर्नु सबैजनाले है. अनि यसलाई पनि अरू जस्तो माया देखाइदिनु है त प्लिज. क्र्यास हान्दै नि त. टेस्ट नाइस नाइस. केही भएन क्र्यास गार्ड छ. क्र्यास गार्डले बचायो. मोटा ग्रान्ड छु त होइन नि. सो टोकन अफ लभ, थ्याङ्क यू सो मच है. हाम्रो यहाँ सेलबाट सबै यहाँ लकी ड्र चिठा पर्न आँटेको होइन. लकी ड्र गर्छौँ होइन. हजुर हजुर, नाम टिपाइदिनुहोस् होइन. लकी ड्र गर्छ, त्यसमा जो विनर हुन्छ उहाँले हामी टिकट दिन्छ कि फ्रीमा. ए ओके ल. खुसीको दिन है, मैले यो पाएँ. यो त्यो फिर्ताले भन्नु न त्यो. सो हेलो एन्ड वेलकम ब्याक फेरि पनि. अहिले चाहिँ म छु हाम्रो zontes 155. ओए पावर डेलिभरी ठिकै हो. ह्यान्डलिङ चाहिँ अलिक गाह्रो लाग्यो मलाई. पावर त ठिकै, पावर बाइक चाहिँ ठिकै हो. इन्स्ट्रुमेन्ट क्लस्टरहरू यही हो होइन. स्विचेस योपालि स्विचेस धेरै छ यसमा है यो बाइकमा. अब लेट्स सी एकचोटि है त. गियर इन्डिकेटर भयो, फ्युल इन्डिकेटर भइहाल्यो. तर अलिकति इनिसियल चाहिँ नभएको जस्तो लाग्यो मलाई यार. त्यही हो होइन. यसको फुल भिडियो चाहिँ म पछि बनाउँछु है. ल सर, म लागेँ. बाई बाई. सियु सुन त के भन्नु होइन. अब यहाँबाट बाई बाई भनेपछि त सियु सुन्नलाई गाह्रै छ. त्यही पनि है भेट्नुपर्छ कतै राइडमा कुनै दिन. यसो मिठो पारामा. चार्ज सकेर भयो.
ल गाइजहरू अहिले हामी अब चेष्टा गर्दै अब हामीले यो भ्लग चाहिँ कब्जा गरिसक्यो देखिरहेछ नि त्यो बन्द गरेर 4 सकेला फाइनली हाम्रो आजको इभेन्ट पनि सकिएको छ है सो थ्याङ्क यू सो मच अब बाइकहलिक ग्रुप अनि त्यसरी हाम्रो जोन्टेस नेपाल विच इज रिसेन्टली लन्च्ड न्यू बाइक भनौँ न होइन फर अर्गनाइजिङ दिस इभेन्ट अगेन होइन पहिला पनि हाम्रो एलेक्जर क्याफेमा भएको थियो बाइक एन्ड कफी अब अहिले पनि भएको छ होइन यसले गर्दाखेरि चाहिँ अब हुन्छ नि नयाँ नयाँ मान्छेहरू चिनिन्छ है नयाँ नयाँ बाइकर्सहरू पनि चिनिन्छ अथवा ठुल्ठुला मान्छेहरूलाई पनि चिनिन्छ भनौँ न सो थ्याङ्क यू सो मच होइन अब यस्तै यस्तै इभेन्टहरू पछि पनि गर्दै पर्छ है अनि अब अहिले चाहिँ हामी इभेन्ट सकेर अब घरतिर लाग्दैछौँ सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो टिल हियर इफ यु गाइज लाइक इट देन प्लिज डु लाइक एन्ड सब्सक्राइब द च्यानल एज वेल अनि यो भिडियो होइन अरू भिडियो जस्तै माया देखाइदिनु होला है अब अन्टिल नेक्स्ट भिडियो टेक केयर पिस बाई सी यू